आज म तपाईलाई बीएड फर्स्ट इयर को यो मेजर इंग्लिश सब्जेक्ट फाउंडेशंस अफ लैंग्वेज एंड लिंग्विस्टिक भन्ने यो सब्जेक्ट को आज म तपाईलाई सिलेबस शेयर गर्न गइरहेको छु। मैले तपाईलाई सायद धेरै पहिला नै शेयर यो सिलेबस गरिसकेको छु होला, तर पनि म तपाईलाई यो फेरि सिलेबस शेयर गर्न गइरहेको छु। अबको नेक्स्ट एग्जाम चाहिँ यो 416 रहेको छ, 416 मा चाहिँ फाउंडेशन अफ लैंग्वेज एंड लिंग्विस्टिक रहेको छ, त्यो पनि तपाईले चाहिँ याद गर्नु होला। यो चाहिँ फुल मार्क्स चाहिँ 80 रहेको छ, 20 मार्क्स को चाहिँ प्र्याक्टिकल रहेको छ। यो तपाईले चाहिँ 80 मार्क्स को मात्र तपाईले चाहिँ क्वेशन सोधिने छ। यसमा पनि तपाईले चाहिँ 20 अथवा यो 16 कति नम्बर को चाहिँ तपाईले चाहिँ अब्जेक्टिभ क्वेशन यसमा सोधिन्छ। तपाईले चाहिँ यो पढ्न सक्नुहुन्छ, सरलाई तपाईले चाहिँ यहाँसम्म भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ। त्यस्तै यहाँसम्म पढ्न सक्नुहुन्छ र म तपाईले चाहिँ यो कन्टेन्ट को बारेमा तपाईले चाहिँ शेयर गर्न गइरहेको छु। यो चाहिँ जुन तपाईले चाहिँ याद गर्नुपर्ने यो पॉइंटहरु तपाईले चाहिँ जति जसरी तपाईहरु पढिनु भएको छ त्यसरी पनि तपाईले चाहिँ आफ्नो स्टाइलले पनि तपाईहरु चाहिँ पढ्नु होला, र तपाईले जति सुकै आफ्नो स्टाइलले पढेता पनि तपाईले चाहिँ याद गर्नुपर्ने कुरा के हो भने तपाईले चाहिँ क्वेशनको आन्सर चाहिँ तपाईले चाहिँ लेख्न सक्नुहुन्छ उन्न भन्ने कुरा चाहिँ मेन हो। त्यो कारणले गर्दा तपाईले चाहिँ जति पनि तपाईले चाहिँ क्वेशन पाउनुहुन्छ युनिट 1 को तपाईले हेर्नुस् अथवा 2 को युनिट हेर्नुस् 3 4 5 6 जतिकै हेरे पनि तपाईले चाहिँ प्रत्येक युनिट बाट चाहिँ तपाईले चाहिँ एक एकवटा क्वेशन तपाईले चाहिँ लिनुस् र त्यो क्वेशनलाई तपाईले चाहिँ सोल्भ गर्न सक्नुहुन्छ उन्न। त्यो चाहिँ तपाईले चाहिँ गर्नु, यदि तपाईले सोल्भ गर्न सक्नु भएन भने बल्ल तपाईले चाहिँ नोटमा त्यसको आन्सर के रहेको छ त्यो तपाईले याद गर्ने कोसिस गर्नुस्। युनिट 2 बाट पनि एउटा क्वेशन छान्नुस् र त्यसलाई तपाईले चाहिँ प्र्याक्टिस गर्नुस्। अनि त्यो तपाईलाई त्यो क्वेशन गर्दाखेरि कन्फ्युज लाग्यो भने तुरुन्त त्यो सँग सम्बन्धित तपाईले नोट त्यसलाई पढ्नु हैन, त्यसलाई तपाईले चाहिँ याद गर्ने गर्नुस्। अनि याद गरिसकेपछि बल्ल अनि त्यसपछि त्यो क्वेशनलाई चाहिँ सोल्भ गर्नुस्। जति तपाईले चाहिँ क्वेशनहरुलाई चाहिँ सोल्भ गर्दै जानुहुन्छ तपाईले चाहिँ नहेरिकन अथवा तपाईले चाहिँ सजिलै त्यो क्वेशनको आन्सर गर्न सक्नुहुन्छ, तब मात्र तपाईले चाहिँ एग्जाम पनि लेख्न सक्नुहुन्छ। जस्तै भनौं यो युनिट 1 बाट डेफिनेशन अफ ल्याङ्ग्वेज एन्ड लिंग्विस्टिक, ल्याङ्ग्वेज र लिंग्विस्टिक भनेको के हो यो तपाईले अहिले तुरुन्त लेख्न सक्नुहुन्छ उन्न। अनि द ओरिजिन अफ ल्याङ्ग्वेज के के हुन्, क्यारेक्टरिस्टिक्स अफ ल्याङ्ग्वेज के के हुन्, ल्याङ्ग्वेज एन्ड एनिमल कम्युनिकेसन के के हुन्, त्यसैगरी ल्याङ्ग्वेज एज अ सिस्टम अफ सिस्टम्स यसलाई तपाईले एक्सप्लेन गर्न सक्नुहुन्छ उन्न। सक्नुहुन्न भने त तपाईले चाहिँ नोटमा गएर तुरुन्त पढ्नुस्, त्यसलाई चाहिँ याद गर्नुस्, अनि त्यसपछि बल्ल तपाईले चाहिँ लेख्नु। यसको तपाईले चाहिँ पूरा डिटेल रूपमा तपाईले चाहिँ नगएकन जति पनि पॉइंटहरु 4-5 वटा कति वटा पॉइंट तपाईले याद गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईले चाहिँ याद गर्नुस्, ताकि त्यही पॉइंट जुन तपाईले याद गर्नु भएको छ त्यही पॉइंटलाई लेखेर के कुराहरु तपाईले आफैले चाहिँ एक्सप्लेन गर्न सक्नु भए पनि तपाईले चाहिँ एकदम झन् राम्रो हुन्छ, त्यसमा क्रिएटिभपना चाहिँ बढी देखिन्छ। यसरी तपाईले चाहिँ यो याद गर्नु र तपाईले चाहिँ यो पढ्न सक्नुहुन्छ आफैले। तपाईले चाहिँ यसलाई जस्तै न्यूरोलिंग्विस्टिक्स भने के हो हैन, साइकोलिंग्विस्टिक एन्ड सोशियोलिंग्विस्टिक भनेको के हो आफैले आफैलाई चेक गर्नुस्। यो चाहिँ तपाईले चाहिँ सिलेबस बाट चाहिँ तपाईले चाहिँ यो चाहिँ थाहा हुन्छ के एग्जाम मा चाहिँ यो कुरा अब यहाँबाट चाहिँ तपाईले सोध्न सकिन्छ भनेर। जस्तै यहाँ पनि दिएको छ ए डिफाइन के कन्सेप्ट अफ लिंग्विस्टिक्स, यिनीलाई तपाईले चाहिँ प्र्याक्टिस गर्दा पनि हुन्छ, सिलेबस बाट पनि तपाईले चाहिँ थाहा पाउन सक्नुहुन्छ। तपाईले यो पढ्नुस्, यहाँसम्म तपाईले चाहिँ भिडियोलाई पज गरेर तपाईले चाहिँ पढ्नुस्, यसलाई तपाईले चाहिँ नोट गर्नुपर्ने आवश्यक भएन, तपाईले आफैले चाहिँ यहाँ हेरेरै तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अथवा तपाईले चाहिँ तपाईले यो लिस्ट एउटा लेख्नुस्, त्यसपछि यो तपाईले सोल्भ गर्नु राइट दिन लाउनुस्, अनि यो लेख्नुस् फेरि यसलाई पनि तपाईँले सल्भ गर्न सक्नुभयो भने यसलाई पनि राइट साइड लाउनुहोस्। यसरी तपाईँले चाहिँ याद गर्नु होला। अनि त त्यसपछि मैले
उयसमा पनि एजुकेसनमा सब्जेक्ट भने मैले तपाईँलाई चाहिँ भनेको थिएँ प्रत्येक युनिटबाट तपाईँले चाहिँ एक एकवटा चाहिँ मेन पोइन्टहरू तपाईँले चाहिँ पढ्नुहोस् त्यसो गर्नुभयो भने तपाईँले सबै युनिटहरू तपाईँले चाहिँ भ्याउनुहुन्छ भन्ने कुरा चाहिँ भनेको थिएँ यसरी नै तपाईँले चाहिँ युनिट यो छवटा छ यो छवटाबाट तपाईँले चाहिँ एउटा छान्नुहोस् तपाईँले यसमा युनिट वानबाट सुरुमा डेफिनेसन अफ ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक तपाईँले छान्नुभयो भने अब तपाईँ सेकेन्डमा चाहिँ सेकेन्डबाट तपाईँले चाहिँ यो फोनेटिक्स एन्ड फोनोलोजी भनेको के हो डिस्टिङ्सन बिट्विन फोनेटिक्स एन्ड फोनोलोजी के हो भनेर चाहिँ यो बारेमा तपाईँले चाहिँ यसलाई चाहिँ सल्भ गर्ने कोसिस गर्नुहोस् यहाँ यता पनि दिएको छ डिस्टिङ्ग्विस बिट्विन फोनेटिक्स एन्ड फोनोलोजी यसलाई सल्भ गर्नुहोस् अब यो सल्भ गरेपछि यसलाई राइट साइडमा लाउनुहोस् अथवा त्यसपछि युनिट थ्रीमा जानुहोस् युनिट थ्रीमा जानुहोस् डिफाइन मोर्फोलोजी एन्ड सिन्ट्याक्स अब तपाईँले चाहिँ अब यो तपाईँले जब नोट सरेर पढ्नुहुन्छ नोट पढेको पढे गर्नुहुन्छ अनि नोट पढिसकेपछि त्यो नोटसँग सम्बन्धित क्वेसन चाहिँ के हो भन्ने कुरा थाहै नभएपछि काम लागेन होइन त्यही भएर तपाईँले चाहिँ क्वेसनलाई चाहिँ पहिला सुरु याद गर्नुहोस् अब चाहिँ अब किनकि यो चाहिँ अब तपाईँले चाहिँ क्वेसन पढ्दै त्यसलाई चाहिँ सल्भ गर्दै जानुभयो भने तपाईँले चाहिँ यिनैबाट क्वेसनहरू सोद्धाखेरि तपाईँलाई चाहिँ नलेज चाहिँ कुनै पनि लाग्दैन त्यही भएर तपाईँले चाहिँ यसलाई चाहिँ सल्भ गर्नुहोस् यसबाट थाहा यसबाट युनिट थ्रीबाट एउटा छान्नुहोस् त्यसपछि त्यसलाई सल्भ गर्नुहोस् र राइट तिर लाउनुहोस् यहाँबाट पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर कुन चाहिँ तपाईँलाई चाहिँ डिफिकल्ट लाग्छ कतिपय छ कतिपय हामीलाई थाहा छ डेफिनेसन अफ सेन्टेन्स यो हामीलाई थाहा छँदैछ होइन त्यसपछि अझै तपाईँले चाहिँ थाहा पाउनको निम्ति नोट तपाईँले हेर्न सक्नुहुन्छ त्यसपछि युनिट फोरबाट छान्नुहोस् डिफाइन सिमेन्टिक्स प्राग्मेटिक्स एन्ड डिस्कोर्स एनालाइसिस तपाईँले चाहिँ एक्ज्याक्ट यो सिमेन्टिक्स भने के हो प्राग्मेटिक्स भने के हो डिस्कोर्स एनालाइसिस भनेको के हो त्यो तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ त्यसै गरी तपाईँले चाहिँ अर्कोबाट छान्नुहोस् सुरुकै एउटा छान्नुहोस् हिस्टोरिक र लिङ्ग्विस्टिकबाट लिस्ट द ल्याङ्ग्वेज फ्यामिलीजमा कुन कुन पर्दछ त्यसलाई पनि त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ त्यसलाई तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ सिक्सबाट पनि तपाईँले चाहिँ एप्लाई द नलेज अफ लिङ्ग्विस्टिक इन ल्याङ्ग्वेज टिचिङ कम्पेयर एन्ड कन्ट्रास्ट ल्याङ्ग्वेज एनालाइसिस लर्नर्स इरर्स अथवा तपाईँले यहाँनिर वाट इज सिए होइन त्यसै गरी वाट इज इए यो तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ यो सिलेबस हेरेर पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ सिलेबस हेरेर पनि तपाईँले चाहिँ धेरै कुराहरू तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ याद गर्न सक्नुहुन्छ यसरी तपाईँले प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ यो चाहिँ रहेको थियो मैले तपाईँलाई चाहिँ सिलेबसबाट चाहिँ तपाईँले चाहिँ कसरी पढ्ने यो सिलेबस यो तपाईँले चाहिँ पढ यो भिडियोलाई पज गरेर यो सिलेबसहरू पनि तपाईँले चाहिँ पढ्नुहोस् होइन यो डिक्सिस रेफरेन्स इन्फ्रेन्स एनाफोरा यो सबै तपाईँले चाहिँ याद गर्नुहोला अहिलेदेखि तपाईँले चाहिँ यो याद गर्नुभयो भने सबैलाई चाहिँ तपाईँले चाहिँ अहिले वान बाई वान तपाईँले चाहिँ याद गर्दै जानुहोला त्यसरी तपाईँले चाहिँ टाइम वेस्ट नगरिकन तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला मेरो इन्टेन्सन चाहिँ तपाईँलाई चाहिँ यो सिलेबस सेयर गर्नु थियो यो मैले सेयर गरेँ तपाईँलाई चाहिँ यो सिलेबस हेरेर तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ हुन्छ आजलाई यति नै आउने समयहरूमा यो युनिटसँग यो सब्जेक्टसँग सम्बन्धित केही कुराहरू बाँकी रहेको छ भने पनि म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला